फाइनली रेडमी नोट 11 सीरीज को फर्स्ट लुक र केही स्पेसिफिकेसनहरू आउट भएको छ र यो स्पेसिफिकेसन स्पेसल्ली भनौँ भने लिक्समै रहेको छ, अझै पनि कन्फर्म रहेको छैन। तपाईँ फर्स्ट लुकलाई यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट लुकमा पनि त्यति धेरै क्लियर कुनै पनि कुरा छैन, तर पनि वेल आउनुहोस् हामी हेरौँ के छ त रेडमी नोट 11 को स्पेसिफिकेसन र यसको लन्च डेट पनि हामी यो भिडियोमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म हो मनोज, तपाईँ हुनुहुन्छ ड्रिम प्रोजेक्ट। वेल आज हामी कुरा गर्नेछौँ मोस्ट अवेटेड फोनहरूमध्ये रेडमी नोट 11 सिरिजको। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक आउनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो लाइक र सेयर गर्नुहोस् र रिकमेन्ड गर्नुहोस् हाम्रो साथीहरूको लागि। यदि तपाईँसँग कुनै पनि विचार छ वा कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला हाम्रो लागि। आउनु सुरु गरौँ आजको हाम्रो भिडियो। रेडमी नोट 11 सिरिजमा तपाईँले केही फरक कुराहरू देख्न पाउनुहुन्छ रेडमी नोट 10 भन्दा। वेल जुन किसिमको लिक्स आएको छ त्यो हिसाबले हेर्नुहुन्छ भने रेडमी नोट 11 सिरिज जुन रहेको छ त्यो वान अफ द टप नच सिरिजहरू मात्र रहनेछ बेस्ट बजेट फोनहरूको क्याटेगोरीमा। सबैभन्दा पहिला त यसको लिक्सले कुरा गर्ने हो भने यसको डिस्प्ले आउँदछ। यसमा तपाईँले आइपिएस सुपर एमोलेड र ओएलइडी डिस्प्ले देख्न पाउनुहुनेछ यो लिक्सले भनिएको छ। आइपिएस डिस्प्लेको कुरा गर्नुहुन्छ भने रेडमी नोट 11 सिरिजमा तपाईँले आइपिएस डिस्प्ले देख्न पाउनुहुनेछ र साथमा यदि प्रोको सिरिजको कुरा गर्नुहुन्छ भने रेडमी नोट 11 प्रोमा तपाईँले सुपर एमोलेड डिस्प्ले देख्न पाउनुहुनेछ र साथै यदि यही भर्जनको प्रो प्लस वा प्रो म्याक्स कुन चाहिँ आउँछ फिक्स भएको छैन, तर यो यदि प्रो प्लस वा प्रो म्याक्स आउँछ भने रेडमी नोट 11 प्रो प्लस वा रेडमी नोट 11 प्रो म्याक्समध्ये कुनै पनि आउँछ भने त्यहाँ तपाईँले ओएलइडी डिस्प्ले देख्न पाउन सक्नुहुनेछ अकर्डिङ टु दि लेक्स। र यी डिस्प्ले सबै फुल एचडी प्लसमा रहनेछन् र 120 हर्जको रिफ्रेस रेट चाहिँ यो डिस्प्लेको लागि प्रोटेक्सन गर्नलाई कर्निङ गोरिल्ला ग्लास 5 दिइनेछ भनिएको छ। वेल यो त थियो डिस्प्लेको बारेमा। अब हामी कुरा गर्नेछौँ अन्डर द हुड वा भन्न सक्नुहुन्छ यसको मदरबोर्डको बारेमा। सबैभन्दा पहिला तपाईँले यहाँ ओएस देख्न पाउनुहुनेछ एन्ड्रोइडको 11 मियुआई 13सँगै। आई होप कि यसमा मियुआई 13 नै आउनेछ। यदि त्यसपछिको कुरा गर्छौँ भने यहाँ चिपसेट यहाँ सबैभन्दा ठुलो फरक कुरा रहेको छ, किनकि रेडमी नोट 10 सिरिजमा तपाईँले स्न्यापड्र्यागनको चिपसेट देख्न पाउनुहुन्थ्यो भने यहाँ तपाईँले मिडिया टेकको चिपसेट देख्न पाउनुहुन्छ। वेल अब मिडिया टेकको चिपसेट भन्दैमा आत्तिनुपर्ने जस्तो छैन, यहाँ तपाईँले मिडिया टेकको वान अफ द टप नच चिपसेटलाई देख्न पाउनुहुनेछ। वेल अब कुरा गर्नेछौँ हामी यसकै चिपसेटको बारेमा। रेडमी नोट 11मा तपाईँले चिपसेट मिडिया टेकको डायमन्डसिटी 810 देख्न पाउनुहुन्छ, तर यदि रेडमी नोट 11 प्रोको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले मिडिया टेककै चिपसेट डायमन्डसिटी 920 देख्न पाउनुहुन्छ। र रेडमीको रेडमी नोट 11 प्रो म्याक्स वा प्रो प्लसमा भने तपाईँले स्न्यापड्र्यागनको 778G 5G भेरिएन्टलाई देख्न पाउनुहुनेछ। अब हामी यहाँ कुरा गर्नेछौँ यसको जिपियुको भने यहाँ तपाईँले मालीको जिपियु देख्न पाउनुहुनेछ रेडमी नोट 11 र रेडमी नोट 11 प्रोमा, जहाँ चाहिँ माली G68 MC4 देख्न पाउनुहुनेछ भने प्रो प्लस वा प्रो म्याक्समा तपाईँले एड्रिनोको 618 देख्न पाउनुहुनेछ। यो जिपियु रहेको थियो। अब जिपियु पछि हामी सबैभन्दा बढी हेर्ने कुरा भनेको यसको ऱ्याम हो। यसमा तपाईँले दुईवटा भेरिएन्टको ऱ्याम देख्न पाउनुहुनेछ, एउटा 6GBको र अर्को 8GBको। तर यहाँ रोमको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले रोम पनि दुईवटा भेरिएन्टमा देख्न पाउनुहुन्छ, तर अलिकति फरक रहनेछ, किनकि यदि तपाईँ रेडमी नोट 11 सिरिज लिने सोच गर्दै हुनुहुन्छ वा रेडमी नोट 11 लिने सोच गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले 6+128GB रोमको फोन देख्न पाउनुहुन्छ, तर प्रो वा प्रो प्लस वा प्रो म्याक्समा जानुहुन्छ भने तपाईँले यहाँ ऱ्याम र रोम दुइटै फरक देख्न पाउनुहुनेछ। यहाँ तपाईँले 6GB र 8GB जुन तपाईँको आफ्नो बजेटले भ्याउँछ त्यो हिसाबको ऱ्याम
चुज गर्न सक्नुहुनेछ भने रोम पनि यहाँ तपाईँले 128 र 256 जिबी मध्ये आफूलाई जुन चाहिँ ठिक लाग्छ त्यो पर्चेस गर्न सक्नुहुनेछ। ऱ्याम र रोम पछि अब यहाँ सबैभन्दा बढी हेरिने एकदमै धेरै हेरिने भनेको त्यो हो क्यामेरा। अब हामी यहाँ क्यामेरामा जाँदैछौँ, क्यामेरा डिपार्टमेन्टको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले क्यामेरा पनि सेम त्यसरी नै फरक देख्न पाउनुहुन्छ जसरी तपाईँले ऱ्याम रोम देख्न पाउनुहुनेछ। यदि तपाईँ रेडमी 11 मात्रै कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले फ्रन्टमा 16 मेगापिक्सलको क्यामेरा देख्न पाउनुहुनेछ। तर यदि प्रो भेरिएन्ट र प्रो प्लस प्रो म्याक्सको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले 20 मेगापिक्सलको क्यामेरा देख्न पाउनुहुनेछ। अब हामी कुरा गर्छौँ रियरको, रियरमा पनि त्यसरी नै फरक तपाईँले मेबी हुनसक्छ देख्न पाउनुहुनेछ जसरी तपाईँले रियोभन्दा पहिलाको सिरिजहरूलाई देख्नुभएको छ। रेडमीको 11 सिरिजमा तपाईँले 64 मेगापिक्सलको क्यामेरा देख्न पाउनुहुन्छ जसलाई 7 दिनेछ 8 मेगापिक्सल 5 मेगापिक्सल र 2 मेगापिक्सल। 8 मेगापिक्सल अल्ट्रा वाइड रहनेछ भने 5 मेगापिक्सल पोर्ट्रेटको लागि दिनेछ र 2 मेगापिक्सल डेप्थ सेन्सिङको लागि दिनेछ। तर यदि रेडमी नोट 11 प्रो र प्रो प्लस वा प्रो म्याक्सको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले 108 मेगापिक्सलको क्यामेरा देख्न पाउनुहुनेछ र सेम 8 मेगापिक्सल 5 मेगापिक्सल र 2 मेगापिक्सलको क्यामेरा रहनेछ र यी सबै सेम काम गर्नेछन् अल्ट्रा वाइड पोर्ट्रेट र डेप्थ सेन्सिङको लागि। त्यसपछि यसको अर्को सबैभन्दा राम्रो कुरा हामी गर्दैछौँ भने त्यो हो स्पिकर। यहाँ तपाईँले ड्युल स्टेरियो स्पिकर देख्न पाउनुहुन्छ विथ, यसपालि एकदमै धेरै मेबी हुन्छ बेनिफिट होस् अडियो लभरहरूको लागि वा मल्टिमिडिया वा गेमिङ गर्नेहरूको लागि, किनकि यहाँ तपाईँले हार्मोन कार्डनको ट्युन्ड स्पिकर पाउन सक्नुहुने सम्भावना देखाइएको छ। र अब हामी कुरा गर्दछौँ यसको ब्याट्रीको, यहाँ तपाईँले 5000 mAh ब्याट्री देख्न पाउनुहुनेछ 3 भेरिएन्टमा। तर यहाँ तपाईँले ह्युज अपग्रेड देख्न पाउनुहुनेछ चार्जिङ डिपार्टमेन्टमा, किनकि रेडमी नोट 10 कुरा गर्नुहुन्छ भने रेडमी नोट 10 सिरिजमा तपाईँले 33 वाटको चार्जर पाउनुहुन्थ्यो भने यहाँ तपाईँले 67 वाटदेखि लिएर 120 वाटसम्मको चार्जर देख्न पाउनुहुनेछ। हुनसक्छ 120 वाट्सको जुन चार्जर रहेको छ त्यो तपाईँले देख्न पाउनुहुनेछ प्रो प्लस वा प्रो म्याक्समा, तर जुन 11 सिरिज छ 11 प्रो सिरिज छ त्यसमा चाहिँ तपाईँले मेबी मलाई जहाँसम्म लाग्छ 67 वाटकै उनीहरूले फास्ट चार्जर दिनेछन्। र यो फोनलाई यो महिनाको 28 गते, इङ्ग्लिस डेटको कुरा गर्दैछु म, 28 गते लन्च गर्ने तयारी गरिएको छ वर्ल्ड वाइड वा भन्न सक्नुहुन्छ यसको प्रिमियर हुनेछ। र अब यसको प्राइस क्याटेगोरीको कुरा गर्नुहुन्छ भने यसको जुन रेडमी नोट 11 सिरिज छ त्यो हुनसक्छ 24-25 हजारको बिचमा आओस्, तर यसको प्रो भेरिएन्टलाई भने तपाईँले 30 हजारसम्ममा मलाई जहाँसम्म लाग्छ नेपाली मार्केटमा यो आइपुग्दैछ। तर प्रो प्लस वा प्रो म्याक्सको कुरा गर्नुहुन्छ भने प्रो प्लस र प्रो म्याक्स मेबी हुनसक्छ नेपाली मार्केटमा 35-37 हजारभित्रमा लन्च गरियोस् यदि गरिएछ भने, नत्र भने नेपाली मार्केटमा हुनसक्छ रेडमी नोट 11 र रेडमी नोट 11 प्रो सिरिजलाई मात्र लन्च गरियोस्। वेल, अब 8 GB भेरिएन्टलाई लन्च गर्न छ भने यिनीहरूले प्रो प्लस वा प्रो म्याक्स जुन सिरिज लन्च हुनेछ त्यसलाई पनि ल्याउनेछन्। तर यदि त्यो पनि आउनेछ भने हुनसक्छ नेपालमा यसको प्राइस 35-37 र 40 पनि पुग्न सक्नेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्, रिकमेन्डेड गर्नुहोस् आफ्नो साथीहरूको लागि। र यदि तपाईँले अझसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् भने सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकन बजाउनुहोस्, अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस्। आजको लागि हाम्रो भिडियो यति नै, फेरि भेटेछ अर्को कुनै भिडियोमा, त्यतिहरूसम्मको लागि जय नेपाल।